आज मैले भक्तपुर दरबार स्क्वायर घुमाउँदै छु। यो भिडियो साँझ सूर्यास्तको समयमा लिएको हो। दरबार स्क्वायर जाने मुख्य द्वारबाट दरबार वरिपरिको दृश्य देखाउने छु। यो यात्रा पैदल यात्राबाट सुरु हुन्छ। भक्तपुर दरबार स्क्वायर 14औं-15औं शताब्दीमा मल्ल राजाले बनाएका हुन्। विभिन्न कालखण्डमा भूकम्पले क्षति पुर्याए तापनि ऐतिहासिक सुन्दरता अझै कायमै छ। यस क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। यस अर्थमा हामी अब यो सुन्दरतालाई हेर्नको लागि वरिपरि बस्ती निहाल्दै आनन्द लिनुहोस्। साथै कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।
Tickets? Nepali हो कि हामी हिँड्नै पर्छ हो नि ल हाई हेलो केही भन्नु छ भन हाई तपाईहरुलाई थ्यांक यू भक्तपुरमा अझ पनि धेरै मान्छेहरू भक्तपुरमा आउनु होला घुम्नको लागि दरबार स्क्वायर स्कुलमा एडमिसन गर्नु होला जसको सेकेन्ड मेरा फर्स्ट ये बोला अंदर से
बाटो कता हो